हाम्रो लास्ट टपिक रहेको छ हाउ टु फाइन्ड ग्रुप पिरियड सब ग्रुप अफ एनी ब्लक एलिमेन्ट. कुनै पनि हामीलाई के दिइहाल्छ, कुनै पनि एलिमेन्ट दिइहाल्छ र के भन्छ कि यसको ग्रुप निकाल, कुन पिरियडमा पर्छ त्यो निकाल, कुन सब ग्रुप छ त्यो निकाल, कुन ब्लक छ त्यो निकाल. सो त्यसको लागि हामीलाई सिर्फ एउटा कुरा थाहा हुनुपर्छ, इलेक्ट्रोनिक कन्फिगुरेसन. यदि इलेक्ट्रोनिक कन्फिगुरेसन हामीलाई थाहा छ भने कुन ग्रुप हो, कुन सब ग्रुप हो, कुन पिरियड हो, सबै निकाल्न सकिन्छ इलेक्ट्रोनिक कन्फिगुरेसन. सो कसरी निकाल्ने त, सबभन्दा पहिला पिरियडको कुरा एउटा इक्जाम्पलले पहिला बुझौँ. सोडियमको इक्जाम्पल लिउँ, 1s2 2s2. इलेक्ट्रोनिक कन्फिगुरेसन थाहा हुनुपर्छ हामीलाई. के सोध्छ कि सोडियमको ग्रुप पत्ता लगा, पिरियड पत्ता लगा, सब ग्रुप पत्ता लगा, ब्लक पत्ता लगा. 1s2 2s2 2p6 10 अनि 2p6 त्यसपछि 3s1. ठिक छ, यति भयो यो सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो. अब पिरियड कसरी निकाल्ने, सबभन्दा पहिला पिरियड. पिरियड भनेको के त, नम्बर अफ सेल. पिरियड भनेको के, कतिवटा सेल छ इलेक्ट्रोनिक त्यो एटोमिक स्ट्रक्चर बनाउँदाखेरि नि टोटल कतिवटा सेल आउँछ त्यो के हो, पिरियड हो. देन यसमा हेर्नुहोस् त, 1 2 2 3, सबभन्दा ठुलो कतिवटा छ, 3 छ. जुन सबभन्दा ठुलो छ नम्बर, यसमा जुन सबभन्दा ठुलो छ त्यही के भएको, पिरियड भएको. सो सोडियमको पिरियड कति हुन्छ, 3 हुन्छ. बुझ्नु, नम्बर अफ सेल यो के हो, फर्स्ट सेल हो, यो के हो, सेकेन्ड सेल हो, र यो के हो, थर्ड सेल हो. सो सबभन्दा ठुलो जुन छ नम्बर त्यो के हो, पिरियड हो. अब त्यसपछि ब्लक, लास्ट इलेक्ट्रोन कहाँ इन्ड भएको छ, लास्ट इलेक्ट्रोन कहाँ इन्ड भएको छ त्यो के हो, ब्लक हो. लास्ट इलेक्ट्रोन कहाँ इन्ड भएको छ, लास्ट इलेक्ट्रोन यहाँ भर्दै भर्दै जाँदाखेरि लास्ट लास्टमा के छ, लास्टमा के छ, यस छ. लास्टमा के आयो, यस आयो. सो यसको ब्लक कुन हुन्छ, यस ब्लक हुन्छ. ठिक छ, लास्टमा जे आयो नि, लास्टमा जे आयो त्यही नै त्यसको ब्लक भइहाल्छ, त्यो इलिमेन्टको त्यही नै के हुन्छ, ब्लक हुन्छ. त्यसपछि ग्रुप, ग्रुप. अब ग्रुप निकाल, ग्रुप निकाल्दाखेरि ब्लक पहिला नै निकाल्नुपर्छ. अब यदि एस ब्लक छ, यदि एस ब्लक छ भने, यदि एस ब्लक छ भने, एस ब्लक छ भने, यदि एस ब्लक छ भने कि त यसमा एउटा इलेक्ट्रोन हुन्छ कि त दुईवटा हुन्छ, किनभने एसमा त कि त एउटा राख्न पाइन्छ कि त दुईवटा राख्न पाइन्छ, त्योभन्दा अर्को त राख्न पाइँदैन. यदि 1 आयो भने, यदि 1 छ भने के हुन्छ, ग्रुप फर्स्टै हुन्छ, अनि यदि 2 छ भने ग्रुप के हुन्छ, सेकेन्डै हुन्छ. बुझ्नुभयो, त्यसपछि यदि पी ब्लक छ भने, पी ब्लक छ भने यसमा, यसमा 1 आयो त्यसैले यसको ग्रुप के भयो, फर्स्टै भयो, अथवा 1 भयो, फर्स्टै अथवा 1 भयो. अब यदि पी ब्लक आयो भने, त्यहाँ पी ब्लक आयो भने, पी ब्लक आयो भने के गर्ने, पी ब्लक आयो भने के गर्ने, 12 प्लस गरिदिने. त्यसमा कतिवटा, मानौँ यहाँ 4p2 आयो, ठिक छ, यसरी मानौँ यहाँ के छ, अनि पीको, पीको इलेक्ट्रोन कति छ, 2 छ. देन पी ब्लक आयो भने के गर्ने, 12 प्लस जतिवटा इलेक्ट्रोन छ त्यतिवटा गरिदिने, भने यसको ग्रुप कति हुन्छ, 14 हुन्छ. ठिक छ, यदि डी ब्लक आयो भने के गरिदिने, 2 प्लस गर्ने. यदि यसरी D5 आयो, यसरी D5 आयो भने के गर्ने, 2 प्लस 5 गरिदिने, 2, अनि यसमा इलेक्ट्रोन कति रहेछ, जतिवटा इलेक्ट्रोन छ त्यति एड गरिदिने, 2 प्लस 5 कति भयो, 7 भयो. सो यसको पनि, अनि एम ब्लकको त सुधै सुत्दैन, यति जाने पुग्छ. अनि सब ग्रुप, सब ग्रुप कसरी निकाल्ने, यदि एस र पीमा एन्ड छ भने, ध्यानदेखि सुन्नु होला, यस र पीमा एन्ड छ भने, यस र ब्लक कुन छ, यदि ब्लक यस र पी छ भने सब ग्रुप ए हुन्छ, यदि ब्लक डी र एफ छ भने, डी छ भने सब ग्रुप के हुन्छ, बी हुन्छ. बुझ्नुभयो, र एउटा चाहिँ कुरा, इलेक्ट्रोनिक कन्फिगुरेसन लिँदाखेरि, इलेक्ट्रोनिक कन्फिगुरेसन लिँदाखेरि के लिने, एक्सेप्सनवाला केसमा जसरी क्रोमियम र कपरको केसमा, क्रोमियम र कपरको केसमा हामीले के भयो, निकाल्दाखेरि अर्कै आयो, निकाल्दाखेरि कस्तो आयो, यस 1, निकाल्दाखेरि यस 2, अनि यसरी डी यस्तै के थियो होइन, डी 4 थियो, अनि यसमा यस 2 अनि डी 9 थियो. सो निकाल्दाखेरि जे आउँछ नि त्यही इलेक्ट्रोनिक कन्फिगुरेसन युज गरेर यो ग्रुप पिरियड, ग्रुप पिरियड सब ग्रुपहरू निकाल्ने. यो इक्जाममा सोध्छ नि, त्यो निकाल्दाखेरि यो इलेक्ट्रोनिक कन्फिगुरेसन साइडमा आफूले गर्ने, रफमा गर्ने, अनि त्यसपछि त्यो हेरेर के छ निकाल्ने. अनि यो एक्सेप्सन, एक्सेप्सनवाला केसमा के गर्ने, जे जे आउँछ नि, जे हजुरले आउँछ, जे गरेपछि आउँछ, त्यही लेख्ने, एक्सेप्सनवाला नलेख्ने. जसरी
एस वन हमें गये नी इसको रियल इलेक्ट्रोनिक कन्फिगरेशन ये हो डी फाइव होनी इसमें एस वन अभी डी टेन हो सो यो वाला नलिने जो निले लिने यो ग्रुप पीरियड यो फाइंड कर सो एकचोटि सर रिभाइज कर दूँ पीरियड नंबर अफ अर्बिट्स हि ब्लक ब्लक के लास्ट इलेक्ट्रोन कहाँ इन भैर तही ब्लक भएको ग्रुप भनेको एस ब्लक कि एनएस वन हो कि एनएस टू हो यदि वन वन हो यदि टू ग्रुप टू भइहाल्छ पी ब्लक टू एड कर दिने डी ब्लक टू एड कर दिने त्यसपछि सब ग्रुप को लगी यदि एस र पी में सब ग्रुप ए भइहाल्छ नत्र बी हुन्छ त्यसपछि सिलिकन जसरी यो एक्जामपल भयो अनि इन केस अफ क्रोमियम एन्ड कपर टेक एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेशन स्टेबल हुन्छ रियल वाला नलिने जुन आउँछ त्यही लिने